सुन्नु न, अब तपाईँ अध्ययन गर्नुभन्छ, प्राविधिक पठाउनुहुन्छ, अब यो 81-82 बजेट भन्नुभयो, फेरि 83-84 आएपछि त फेरि तपाईँहरूको समस्या समाधान हुन्छ, सुन्नु न, तपाईँहरूको समस्या समाधान हुन्छ, तर त्यो समाधान गर्नुभन्दा पहिला चाहिँ कसरी समाधान गर्नुपर्छ कुरा मैले प्रवेश गर्दै पनि भनिसकेको छु, होइन, छलफल भन्ने कुरा के अरे अफिसमा भयो, आज राम्रो भयो, त्यसको लागि पनि धन्यवाद छ। अब यो अब 20 नम्बर वडाबाट धेरै पानी ल्याइयो भन्ने कुरा जुन छ, अब यो चाहिँ कस्तो भने प्रकृतिले उकालोबाट ओह्रालोतिर पानीलाई बगाउँछ, ग्राभिटीमा फ्लो हुन्छ, ग्राभिटीमा फ्लो भएको पानीलाई हामी रोक्न सक्दैनौँ, त्यो फ्लो भएर जान्छ, होइन, जस्तै सप्तकोशीमा कति पानी छ त्यसलाई रोक्न हामी सक्दैनौँ, त्यो बग्दै भीमनगर पुल हुँदै बगेर जान्छ, होइन, त्यो चिज हो, त्यो प्रकृति हो, त्यसले गर्दाखेरि प्रकृतिको एगेन्स्टमा हामी जान नसक्ने हाम्रो बाध्यता छ। अर्को कुरा, अब यहाँले थुप्रै कुराहरू उठाउनु भएको छ, यहाँको माफकै कुरा म गर्छु, सुरुमा चाहिँ अब पानी लिफ्टिङ गरेर सुवारालाई खुवाउने भन्ने कुरा छ, होइन, त्यसको लागि अध्ययन गरौँ, है, अध्ययन गरौँ, अध्ययन गरौँ, कति खर्च लाग्छ, कति समय लाग्छ, कति पैसा र समय लाग्ने कुरा हो, होइन, दुईवटा कुरा त्यो अध्ययन गर्नु, अब 20 नम्बरमा पूर्वाधारहरू छैन भन्ने कुरा आयो, स्वीकार छैन पूर्वाधारहरू छैन, यो किन भन्दाखेरि मैले अघि भने नि पहिला विष्णुबाजुका फाल्दै थियो, धरान भनेपछि स्वर्ग र सेउती बिचको भूभागलाई मात्रै मान्थ्यो, उता पञ्चकन्या अहिले गुनासो के छ, 5 र 6 4 पनि विकास त्यति छैन, त्यतिभित्र मात्रै छ भन्ने छ, त्यो कुरालाई तोडेर मैले हरेक ठाउँमा विकास हुनुपर्छ भन्ने एउटा मान्यता राखेर चाहिँ मैले त्यो खालको इम्प्लिमेन्ट प्रयोग गराउँदैछु, अन्त यसपालि 5 नम्बरमा यतातिर आएको पैसा त्यो ठेगाना संशोधन गरेर एउटा पार्क 5 नम्बरमा भन्ने दाबी गरिएको छ, 4 दिएको छ, है, 20 नम्बरमा छ, अब त्यो के अरे हाइवेहरूले बनेको कारणले अलिक धेरै कालोपत्र छमा देखिन्छ, तर 6 पनि बिकटै 6, 5, 4 र 20 यी चाहिँ पञ्चकन्या गाविस छ र यता चाहिँ विश्वबाजुका गाविस भएको कारणले गर्दा, होइन, त्यहाँनिर चाहिँ नै स्वाभाविक रूपमा थोरै कालोपत्रहरू छ, तर कालोपत्र बनाउँदै नबनाउने भन्ने त होइन हाम्रो पहल त छ, है, हामीले थुप्रै ठाउँमा मागेको छ, होइन, 20 नम्बरको भनेर अब यो चिन्ने डाँडा जाने बाटोदेखि लिएर हरेक कुरामा चाहिँ तपाईँको कालोपत्र बनाउनुपर्छ भनेर भनिएको छ, है, हाम्रो काम अब नगरको बजेटले भ्याएसम्म गर्छौँ हामी, नभ्याएको कुरा प्रदेश र सङ्घलाई गुहार्नुपर्ने हाम्रो बाध्यता, त्यहाँबाट पनि तपाईँहरूको चाहिँ नै सम्बोधन हामीले गर्छौँ। अब 20 अलिक धेरै प्रायोरिटी मैले किन पनि दिइराखेको छु भने म पनि तपाईँहरूले अब गाउँ गाउँ भन्नुहुन्छ, म नि गाउँमै जन्मे हुँदैन, अब यो अफिसमा बस्ने ठुलो घरमा बस्ने होइन राम्रो मोटरमा चढेर हिँड्ने खालको भन्दा पनि गाउँले परिवेशमै रमाउने मान्छे, त्यसले गर्दाखेरि गाउँले गाउँ भन्ने कुराको चाहिँ पुरै त्यो सानो कुरा हो भन्ने किसिमले चाहिँ हामीले सोच्नु मिल्दैन, गाउँ भनेकै हाम्रो आधार हो, म त खेती गर्ने मान्छे हो नि, त्यसले गर्दाखेरि त्यो त्यस्तो किसिमले सोच्दैन धरानले, अब जहाँसम्म चाहिँ यो पानीको कुरा छ, अब यहाँहरूले भन्नुभयो पछि गएर सर्टेज हुन्छ होला भन्नुभयो, पछिको लागि हामीले दीर्घकालीन सोचहरू बनाएको छ, मैले अघि पनि सुरुमा तपाईँहरूलाई भन्दै गर्दा के भने भन्दाखेरि दोस्रो पाइप जोड्दाखेरि पानी सुकेछ भने लाँदैन, तर अहिले बगेर गइराखेको पानी चाहिँ धरानवासीलाई पाउँदै गरौँ, यो चाहिँ कस्तो हुन्छ भने पानी भनेको चाहिँ ब्लड जस्तो हो क्या, अब यहाँ हामीमध्ये कोही कसो दुर्घटना भयो भने नि उसलाई बचाउनको लागि हाम्रो शरीरको रगतसम्म पनि तानेर दिनुपर्छ भने होइन, बगेर खेर गइराखेको तपाईँहरूको धारा काटेको होइन नि हामीले, होइन, त्यतिसम्म तपाईँको चाहिँ नि तपाईँको चाहिँ निर्दयी र त्यतिसम्म चाहिँ अमानत त बन्न सक्दैनौँ हामी, है,
तपाईँहरूको धारा काटिदिएको, तपाईँको कुवा भत्काइदिएको, त्यहाँबाट चाहिँ खोसाएको भने तपाईँहरूले यो जुन किसिमले होइन अहिले भर्खर भन्नुभयो त्यो भन्न पनि सक्छ क्या। तर बगेर गइराखेको छ सप्तकोशीमा, त्यसलाई लिएर केही समय पाउन ल, पछि छुवाराले चल्दै चलेन हुँदै भएन भनेदेखि ठिक छ, त्यतिखेर सोचौँ ल। मैले तपाईँलाई के भन्दैछु भने एकछिन न, मैले तपाईँ सुन्नु न, यता सुन्नु न, हामीले दोस्रो पानी लाँदाखेरि पोकाएको, सुन्नु न, पोकाएको पानी सुकेछ भने त्यो पाइपबाट हामी पानी त्यो त मैले सुक्छ भन्ने चिन्ताको लागि मैले भनेको क्या, फेरि तपाईँ त्यसमा आउनुभयो के, मैले भन्दैछु बिस्तारै आउनु भयो। अब सुहाराको लागि के गर्ने भने त अध्ययन गरौँ न भन्दैछु त, अध्ययन गरौँ, तर सुहाराको लिफ्ट गरिसकेर मात्रै पानी जोड्नु भन्ने कुरामा चाहिँ तपाईँले नजानु है। सुहाराको पनि अध्ययन गरौँ, प्राकृतिक हिसाबले ल्याउने हो भने त होइन, त्यो सुहारामा चढ्ने भन्दै त दिइहाल्छौँ नि हामी, किन नदिने। मैले अघि सुरुमा के भने भन्दाखेरि तपाईँहरू भनेको कुनै अर्को पालिकाको मान्छे होइन, लिफ्ट गर्नका लागि, मैले भन्दैछु त, लिफ्ट गर्नका लागि तपाईँहरूको लिफ्टिङ सिस्टममा के समस्या छ भने त्यो समस्यालाई रेक्टिफाई गर्ने, त्यसलाई चाहिँ नि तपाईँको सुधार गर्नका लागि हामीले गर्नुपर्ने सहयोग हामी गर्छ, नगर के अरे प्रमुख हैसियतबाट मैले त्यो गर्नुपर्छ होइन। तपाईँहरूको कम बिग्रिँदाखेरि तपाईँको जुन माग छ हामीले जुन यो ज्ञापन पत्र बुझाएको छ नि, त्यो हाम्रो चाहिँ खासै भनेको विरोधको माग होइन क्या, जति पनि हामीले यो खानेपानी जुन योजना तपाईँले अहिले जुन तत्कालीन 212 भनेको मान्छेलाई नगर प्रमुखको तर्फबाट म यो गरिदिन्छु भनेर अध्ययन गरौँ भन्नुहुन्छ, अब त एक वर्ष पछि पनि लाग्नु न, एयरपोर्टको त्यो कुरा जस्तै हो नि, अध्ययन मैले तपाईँहरूलाई के भन्दैछु भने नि, लिफ्टिङबाट नै जाने होइन, त्यसरी कुलोबाट पाइपबाट जाने भए त तपाईँहरूले पनि लानुहुन्थ्यो होला, तपाईँलाई सिकाइराख्नु पर्ने त कुरै छैन, तर लिफ्टिङ गर्दाखेरि तपाईँको लिफ्टिङ सिस्टममा के छ त, के भएर पुगिराखेको छैन भन्ने कुरोको अध्ययन नगर्नु त हो। त्यही सम्भाव्यताको अध्ययन गर्ने भन्दैछु मैले क्या, सुन्नु न, त्यो सम्भाव्यताको अध्ययन गर्नुपर्छ, त्यो सम्भाव्यताको अध्ययन गर्नै पर्छ। तपाईँहरूको कति घर छ, कति पानी चाहिँ तपाईँको छैन के अरे चाहिएको हो होइन, कति पानी तपाईँहरूलाई चाहिएको, कति पुगिरहेछ, कति अपुग हो भन्ने कुरोको अध्ययन नगरिकन होइन, त्यसको अध्ययन नगरिकन हामीले चाहिँ यसै गर्ने उसै गर्ने भन्नु भनेको त होइन। अब यो घर त बनाउने, तर अब कत्रो रड लाग्ने, कत्रो पिलर बनाउने, कतिवटा के नक्सै नकोरी घर बनाउनु थाले जस्तो हुन्छ, त्यसले गर्दाखेरि होइन प्राकृतिक विधिबाट भएको भए अहिले म तपाईँलाई सहयोग गर्थेँ प्राविधिक सहयोग चाहिन्छ, प्राविधिक विषय हो त्यो, कृत्रिम तरिका हो त्यो, कृत्रिम तरिका गर्नको लागि हामीले अध्ययन गर्नुपर्छ, त्यो अध्ययन गर्नुपर्छ। अध्ययन गरेर तपाईँहरूलाई कसरी हामीले चाहिँ त्यो अध्ययनले के आउँछ त, के कसरी चाहिँ लिफ्ट थप्नु पर्ने कि होइन, ट्याङ्की कहाँ बनाउनु पर्ने कि, पाइप विस्तारमा समस्या छ कि त्यहाँ थप्नुपर्ने कि भन्ने बारेमा चाहिँ जुन आइसकेपछि त्यो अनुसार चाहिँ हामीले काम गर्ने हो। तपाईँले चाहिँ म छोटो छोकर भनिहालेँ कि तपाईँले के चाहिँ भन्नु पर्यो भन्दाखेरि त्यहाँको माग सम्बोधन हुन्छ होइन, हामी दोस्रो लाइनको पाइपलाइन पनि विस्तार गर्छौँ र सुहारालाई पनि तत्काल हामीले त्यहाँनिर अध्ययन गरेर काम सुरु गर्छौँ भनेर भन्नु पऱ्यो क्या। सुन्नु न, अब तपाईँ अध्ययन गर्नु भन्नुहुन्छ, प्राविधिक पठाउनु हुन्छ, अब यो 81-82 को बजेट भन्नु ल, फेरि 83-84 आएपछि त फेरि
हामीले आश्वासन बाँड्यो नि त तपाईँहरूको सरकारहरूले गुम्बा मन्त्री संसदले बाँडेको कारणले गर्दाखेरि त अहिले त तपाईँले तत्काल गर्नु भन्ने कुरा हो। यस्तो छ, तपाईँहरूको समस्या समाधान हुन्छ, सुन्नु न, तपाईँहरूको समस्या समाधान हुन्छ, तर त्यो समाधान गर्नुभन्दा पहिला चाहिँ कसरी समाधान गर्नुपर्छ भन्ने प्राविधिक रिपोर्ट चाहिन्छ मलाई। प्राविधिक चाहिन्छ, तर मैले भनेको थिएँ त्यो गाउँकै बाइक तानेर बोकेर त्यो बाइकहरू सानो सानो धारामा जोडेको कारणले गर्दाखेरि त्यहाँ चाहिँ के गर्नुपर्ने रहेछ भन्दाखेरि सुवाराको मान्छेले मलाई ठ्याक्कै भन्नु त तपाईँहरूको चाहिँ नि अहिले आउँदै गरेको पानीले तपाईँहरूको चाहिँ नि के अरे गुजारा चल्दैछ कि छैन? भोलि म होइन, यता सुन्नु न, म तपाईँहरूको चाहिँ त्यो हेर्नलाई अध्ययन गर्नलाई म मान्छे पठाइहाल्छु होइन, सुन्नु न म पठाउँछु। तपाईँहरूको लिफ्ट गरेको कुरा के रहेछ, कस्तो कहाँ तपाईँहरूले रिजर्भ गर्दै हुनुहुन्छ, रिजर्भ ट्याङ्की तपाईँको गाउँको माथि छ कि त कहाँनिर छ, बिचमा छ कि कहाँ छ होइन, त्यो कहिले बनाएको तपाईँहरूले है, त्यो अनुसारको चाहिँ जनसङ्ख्या त बढ्दो छ र हेर्नुहोस् होइन, आज पुग्दै रह्यो भोलि नपुग्न सक्छ होइन, त्यसले गर्दाखेरि त्यसमा के सिस्टम थप्नु पर्ने हो त्यसको बारेमा तपाईँको चाहिँ नि गरौँ न। म तपाईँहरूको समस्या समाधान नगर्ने पहिलेको जुन एउटा के अरे पम्पबाटै पम्पिङबाटै लिफ्टिङ गरेर तालेको छ, पम्प कतिवटा छ? तर एकै स्टेसनमा पुगेको छ। त्यसो भने स्पेयर पम्पहरू किनेर राख्नु पर्छ होला, धेरै एचपीको त छैन होला, कति एचपीको? 25 एचपीको त सानै पम्प, त्यस्ता कुराहरूमा त तपाईँको चाहिँ हामी सपोर्ट गरिहाल्छौँ नि तपाईँहरूलाई होइन। त्यो बिग्रेछ भने म काम अनुदानको रूपमा केही पैसा हालिदिनु न। यो पहिला अस्तिको बजेटमा पनि हामीले राखेको थियौँ कि पैसा, त्यसमा तपाईँहरूको तर्फबाट कुनै त्यस्तो ध्यान आकर्षण केही आएन होइन। म नि अब व्यस्त हुन्छु यहाँ है, अब मान्छे लाइन लागेर बसिराख्नुहुन्छ, अब उहाँहरूको त्यो हेर्दै ऊ हुन्छ, मैले अब पुरै घुम्ने मौका पनि पाएको छुइनँ क्या होइन। त्यहाँनिर तपाईँहरूलाई चाहिने कति एचपीको पाइप चाहिएको, तपाईँहरूको वायरिङ के छ, त्यो सबै कुरा भनौँ न। तपाईँहरूले चाहिँ पानी खानु नपाउ के अरे पाउनु हुँदैन भन्ने मान्यता त यहाँ कसैले राखेको छैन। सबैभन्दा समस्या त के छ भने अहिले हामीले लिफ्टिङ गरेको पानी नै सुक्यो। तपाईँले सुन्नु, हामीले दुईवटा कुवा जस्तै ढुङ्गाको छेपबाट ल्याउँदै गरेको पानी गर्नु, यहाँ कुनै कुरा प्रसङ्ग प्रश्न या नबुझी नबोल्नु। हामीले जुन स्रोत छ नि त्यो चाहिँ हामीले एउटा चेपर ढुङ्गादेखि बगेको सानसानो पानी पहिला हामीले जम्मा गरेको हो, त्यो पानी सुकेकोले गर्दाखेरि त्यो कोखाको पानी चाहिँ लिफ्टिङ गरेर खाऊ भन्ने कुरो हो होइन। हामीले लिफ्टिङ गरेको पैसा अथवा तपाईँ त्यो पैसा त हामीले बोक्दैन तिर्ने हो नि त बाबा, नगर सरकारले त्यो लगानी गर्ने भन्ने कुरो न हो, यसमा के बितेको छ भन्ने मेरो कुरो होइन। गरौँ गरौँ हो त्यो गरौँ भन्ने मेरो कुरो सुन्नु न। त्यो तलबाट अब तपाईँहरूको त्यो सुक्यो भने अर्को ठाउँबाट युज गर्नुपर्छ भने गर्नु के छ? अहिले जुन हामीले पानी खाँदै पानी सुकेको अवस्था हो, कोका खोलामा त गाड्नु पर्दैन, त्यो त्यो सहरमा के सुन्नु न सुन्नु न, त्यो तपाईँहरूको मुहान जहाँ छ त्यहाँदेखि तलतिर चाहिँ पानी खोलामा छ होइन त, त्यहाँ एउटा ट्याङ्की त्यहाँ ट्याङ्की बनाएर त्यहाँ सुन्नु न, त्यहाँ ट्याङ्की बनाएर है त्यहाँ ट्याङ्की बनाएर त्यहाँबाट तानु न त होइन, भइगयो त अनि त्यति बा त्यो मेरसापलाई त्यो कोकाबाट जहाँ पानी पाइप जोडिएको छ नि मेरसाप, पहिले के खालको एउटा डिजाइन भएको थियो भने काठमाडौँबाट एउटा प्रविधि आएर त्यतिखेर चाहिँ त्यहाँ ड्याम दिएर हामी धरानलाई नै पानी दिने कस्तो भने त्यहाँ सरोवर पोखरी हुन्छ,
त्यो पानी अलिक माथि त्यो भन्ज्याङसम्म लिफ्ट गर्दाखेरि एउटा पक्रै गर्दाखेरि त्यो भन्ज्याङबाट पानी कटाउनु चाहिँ सबभन्दा ठुलो र सहज छ, अलिक पैसा त प्रवृत्तिकै कुरा हो। त्यो पानी ठुलो चाहिँ भएको पानी चाहिँ यता चाहिँ सहज चाहिँ हुन्थ्यो होला, तर त्यतिखेर अहिले पाइप बिछाएर छिटो छिटो भयो भन्ने कुरा हो। तर त्यहाँ चाहिँ त्यो पानी जाम्बोले प्रविधिले चाहिँ त्यसलाई त्यहाँ त्यहाँ पसिँदाखेरि चाहिँ एउटा पानी बोट पनि चल्ने, पानीको स्रोत पनि चाहिँ ठुलो हुने, अनि पर्यटनको पनि विकास हुने, अनि धरानमा पानी ल्याउने स्रोत पनि हुने। त्यहाँदेखि अलि माथि लिफ्ट गर्दाखेरि एकै ठाउँको लिफ्टले चाहिँ त्यो भन्ज्याङ काटेर त पानी आउँछ क्या, तर त्यो चाहिँ अब प्रविधिले चाहिँ पहिले भएको थियो। तर अब अहिले चाहिँ के हो भने अब पाइप घुसारेर ल्याइरहेको छ हजुर, तर त्यस्तै पाराले मात्रै त दिगो त छैन नि त हजुर, प्राकृतिक हो त्यो तरिका होइन। यो किनभने मैले चाहिँ पम्पको बारेमा त्यति मेरो उसमा चाहिँ त्यति मैले सोचिनँ हुन त, यो सहरको लागि त्यहाँबाट चाहिँ पानीको स्रोतलाई त्यत्रै पाइपको जो अहिले यहाँ त आउँदैछ नि त्यो पाइपको पानी पम्पिङ गरेर चाहिँ लिफ्ट गरेर चाहिँ सहरा लग्यो भने अरू त्यो सहराबाट यता अरू पनि आउँछ। तपाईँहरूको लिफ्ट सिस्टम कस्तो रहेछ, कति क्षमताको रहेछ होइन, अनि त्यहाँको स्थिति के रहेछ म बुझ्न पठाउँछु, त्यस पछाडि के गर्न सकिन्छ त्यसको करेक्सनको लागि होइन है, त्यसको चाहिँ त्यो तपाईँको चाहिँ इस्टिमेट गरेर काम गरौँ न होइन। तपाईँहरूले चाहिँ सुन्नु न, तपाईँहरूले काम तपाईँहरूले पानी खानु पाउनुहुन्न खानु हुँदैन भन्ने कसै मतलब बाँदरको लागि फलफुल रोप्ने मान्छे हो म इन्जिनियरलाई भोलि इन्जिनियरलाई इन्जिनियर आउँछ हेरौँला केही गरौँला त्यसको समस्या हामीसँग छँदैछ। र पनि मैले भन्नु खोजेको के हो भनेदेखि वाडा पनि एउटा चाहिँ के अरे आफ्नै क्षेत्रमा बसेर काम गर्ने संस्था होला एउटा होइन अङ्ग होला, नगरपालिका आफ्नै ढङ्गमा अङ्ग काम गर्ने अङ्ग होला, त्यहाँका सामुदायिक वनहरूको आफ्नो क्षेत्र अधिकारको कुरा होला। तर के छ भने यहाँ के द्वन्द चर्चा चर्किँदै आउँदैछ भने यहाँ चाहिँ तपाईँको अब खोला नालाको ढुङ्गा आज पनि एउटा चाहिँ नेपाली ट्याक्टर उगरेछ सामुदायिक वन क्षेत्र सुहाराकै सामुदायिक वन क्षेत्रमा मेरो साथले ट्याक्कै उगरेछ त्यहाँनिर चाहिँ के अरे अब यो सर्दो खोलामा चाहिँ पहिलेदेखि जिबीसँगै ठेक्का टेन्डर लाउँदै गरेको त्यहाँदेखि कतिर सामुदायिक जलकन्या सामुदायिक वन कार्किछाप सामुदायिक वन र अनि धारा सामुदायिक वनको क्षेत्रभित्र त्यहाँको सामुदायिक वनले सञ्चालन गर्दै आएको त्यो ढुङ्गा थिएँ 20 नम्बर वार्डको भौतिक पूर्वाधार निर्माणमा चलाउँदै गरेको चलाइराखेको र चलाउँदै गर्दा विधि कार्यविधि के छ भन्दाखेरि त्यहाँ प्रत्येक ट्र्याक्टर लगे बाबत त्यो वन सामुदायिकलाई 1-200 रुपियाँ पैसाहरू चाहिँ त्यहाँ राखेर सामुदायिक वन पनि त्यसरी सञ्चालन भइरहेको संस्था एउटा चाहिँ के अरे परम्परा थियो। तर अहिले त्यो चाहिँ के अरे मेयर साहबबाट चाहिँ के अरे भत्तामुङ्ग भएर त्यो चाहिँ के अरे नगरपालिकैबाट त्यहाँनिर चाहिँ के अरे होइन सञ्चालन हुने अधिकरण भइराखेको कुराहरू अनि यो तामाखानतिर दुःख पीडाको कुराहरू सुन्छु, बाख्रा चाहिँ के अरे बिरुवाहरू रोपेर ठाउँमा खाइदियो भनेर माथि नै घरसम्म गएर पक्रेर लिएर उनीहरू एकदम पीडित भइरहेछ, जलधार क्षेत्रले पीडित बनाएको भन्दा त्यहाँ अझै तारा खसी बोकाएर पक्रेर लिएर दण्ड जरिमा नगरपालिकालाई तिर्नुपर्ने यो चाहिँ मेरो साथले एकदमै होइन अलिकति सोच्नुपर्ने कुराहरू हुन्छ। बिरुवालाई बरु घेराबेर राखेर हुन्छ कि के गरेर हुन्छ के बचाउने काम गरिदिनु पर्यो, त्यो एउटा किसान पशुपालन गर्ने मानिसहरू होइन कृषि र पशुपालनसँग जोडिएका मानिसहरूको चाहिँ निकै त्यो एउटा बुझ्नु पर्यो मेरो साथले र त्यसलाई कसरी हुन्छ त्यसको चाहिँ के अरे विस्थापित नगरी त्यसलाई चाहिँ मान्यता चाहिँ के अरे गरेर त्यो त्यो एउटा पेसालाई चाहिँ हामीले प्रमोट गर्नुपर्छ। परम्परागतबाट चाहिँ के अरे कृषि र पशुपालन क्षेत्रबाट चाहिँ के अरे 20 नम्बर वार्ड चाहिँ आएको एउटा होइन मानिस हो, त्यसले गर्दा यो परम्परा संस्कारलाई चाहिँ हामीले एउटा राम्रोसँग चाहिँ के अरे न्याय दिनुपर्छ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। म धेर हुन्छ ठिक छ, तपाईँहरूको त्यो लिफ्ट सिस्टम अध्ययन गर्न म भोलि नै मान्छे पठाउँछु गर्नुपर्छ कसलाई सम्पर्क गर्नुपर्छ नम्बर तपाईँ
अन्तिममा चाहिँ के हो भने यो वृक्षारोपण जति भइरहेको छ नि, अब त्यो विष्णु पादुकामा रहेको सामुदायिक वनहरूको संरक्षण गर्ने व्यवस्थापन गर्न सकियो भने वृक्षारोपण गर्नुभन्दा भएको जङ्गल प्रकृति जङ्गललाई संरक्षण गर्ने पनि एउटा अभियान चलाइदिनु स्वीकारेको कुराहरू छ, त्यहाँको समस्याहरू हेर्छु। म नगर प्रमुख खाने पानी भौतिक पूर्वाधार हेर्छु भन्नुभएको छ, र अब यसलाई हामीले अब नकारात्मक भन्नु त मिल्दैन, स्वाभाविक रूपमा सकारात्मकै छ। तर जहाँसम्म पानीको स्रोतहरू छ, अझै पनि यसलाई यदि उहाँले बोलेको मेरसापले बोलेको कुराहरू अहिले चाहिँ अब खुलानी भएन भने त्यसको प्रतिक्रिया चाहिँ रहि नै राख्छ, बोली भन्यो त्यसको त्यो प्रतिक्रिया चाहिँ आइ नै राख्छ। मैले त्यसले भने